त्यहाँ तपाईँको भड्याङ भुडुङती तपाईँको हामीले फायर हानेपछि त आर्मीले तपाईँको टिङ्ग टाङ्ग एसएलआरको तपाईँको दुई चारवटा फायर मात्रै हान्यो. पछि तपाईँको दुई चारवटा फायर हानेको सुनिसकेपछि माओवादीहरू तपाईँको त्यसै बौलाउँदै फटाफट गएर भित्र पचापट समान्ने काम मात्रै हो. नाङ्गै थिए बिचराहरू. आफ्नो छोरा तपाईँको घरै हिँडेर बिमारी भएर तपाईँको मर्दाखेरि प्रचण्ड रुँदाखेरि एउटा कुन पत्रकारले तपाईँको क्वेसन पनि त सोधेको थियो नि त्यो होइन. हिजो तपाईँ मारी मारी बानी परेको मान्छे 17,000 मार्ने बेला तपाईँ रुनुभएको थियो कि नै भनेर सोध्यो नि. आर्मी तपाईँको दाङको आर्मी पनि त्यसरी तपाईँको 14 मिनट नै हार्न गएर आर्मी लडाकु कम भएर होइन. म तपाईँ अझै तपाईँको के भन्छु भन्दाखेरि नेपाल आर्मीलाई तपाईँको अहिल्यै पनि तपाईँको सम्मान गर्छु. हेर्नुहोस् त्यति ठुल्ठुलो हतियार आयो, त्यो हतियार त के हुन हामीलाई थाहै भएन, बोकेर लगियो मात्रै. तपाईँको पछि पछि लखेट्दै तपाईँको रोल्पा पुऱ्यो आर्मीले, तर भाग्न सफल भयो भने लुकियो. त्यहाँबाट आएर सल्यानको एउटा खोलामा तपाईँको आएर आर्मीले आक्रमण गरिदिएको, तपाईँको आर्मी कस्तो हुँदो रहेछ भन्ने कुरा त्यही सल्यानको त्यही खोलामा थाहा भयो नि. आखिरी कपुरकोटको आक्रमणमा माओवादीले के गर्यो भन्दाखेरि भाइ त्यो ठुलो हतियारको काम छैन भन्ने भयो क्या. एलएमजी, त्यसपछि कति 6-7 दाङबाट एलएमजी आएको थियो, एलएमजी, त्यसपछि गएर तपाईँको त्यो जिपिएमजी र त्यो रकेट लन्चर र ट्विन चम्बर ठुलो हतियार सब लिएर तपाईँको माओवादीले डाँडा डाँडामा लगायो. भोलि बिहान हेली आयो भने हेलीलाई हान्ने, बाहिरबाट आत्मसम्पर्क गर भनेर ठाउँ ठाउँबाट कासन दिइरहेको छ तपाईँको माओवादी सेनाहरूको, त तपाईँको दाँतबाट पसिना निकालिदियो. को तपाईँको यतापट्टिले गोली सिद्धिएकोले तपाईँको आत्मसम्पर्क गरिसकेको छ, उतापट्टि आफ्नो पकेटमा गोली हुन्छ हानिरहेछ उसले. तपाईँको बुम्म यहाँ पड्काएको छ, जानेर धेरै दिएको त्यहीँनिरै फाल्छ. अहिले तपाईँको टाउको उठाएर यसो निशाना ताकेर हान्ने होइन कि, टाउको तल राखेर माथि यसरी राखेर हानेर उसलाई रोक्ने मात्रै हो. सोहरसार पारेर आयो, तर सशस्त्र चाहिँ त्यहाँ राम्रो तरिकाले लड्यो क्या, फेरि असाध्यै राम्रो तरिकाले लड. अन्तिम तपाईँको उसकै भन्दाखेरि, तर त्यति बेला तपाईँको आफ्नै ब्याटलमा एउटै ठाउँमा तपाईँको सँगै खेलेका सँगै हाँसेका उति बेला सँगै एउटै ब्याटलमा लडेका तपाईँको वर्गीय नाताले 10-10 वर्षसम्म हिँडेका साथीहरू तपाईँको मरेको सम्झना अहिले आयो भने म अझै पनि तपाईँको मेरो कता कता तपाईँको भित्रभित्र रोइरहन्छु. हेर्नुहोस्, आज हामी यो सशस्त्र प्रहरीसँगको सद्भरियामा लडाइँ भयो भनेर भन्नुभयो. हजुर, त्यो लडाइँमा सहभागी हुनुभयो. हजुर, सहभागी भयो. कस्तो भएको थियो त्यहाँ? त चाहिँ धेरै घाइतेहरू भएको, केही क्षतिहरू तपाईँहरूको पनि भएको, र चाहिँ रुखबाट समेत चाहिँ शस्त्रहरू चाहिँ रुखमा चढेर लडाइँ भन्ने रुखमा चढेर पक्कै के थियो, कस्तो थियो त्यहाँ चाहिँ? तपाईँको हामी कपुरकोटको आर्मीको तपाईँको आर्मीसँग लडेर हार खाइसके पछिको तत्कालैको हो त्यो. कपुरकोटमा पुग्नुभयो? कपुरकोटको पनि पुग्यो. अनि कपुरकोटमा कसरी त्यो चाहिँ हार भयो, अलिकति त्यसलाई जोडौँ अनि त्यसपछि सद्भरिया जाउँला. कपुरकोटको तपाईँको हाम्रो मेन हार हुनाको कारण चाहिँ तपाईँको त्यहाँ हाम्रो कमजोरी थियो. जितिन्थ्यो लडाइँ त्यहाँ तपाईँको नजितिने थिएन, जित्ने टाइपको थियो, जित्ने टाइपको थियो. तर हामीले चाहिँ तपाईँको त्यति बेला माओवादीले चाहिँ के गल्ती गर्यो भन्दाखेरि, त्यति बेला तपाईँको दाङबाट प्रशस्त मात्रामा हामीलाई तपाईँको आधुनिक हतियारहरू उपलब्ध भएको थियो. दाङमा चाहिँ जित्नु चाहिँ नेपाल सरकारको आर्मीको कमजोरी थियो. हामी माओवादीहरूले जित्नु चाहिँ आर्मीको कमजोरी हो. हामी त्यति हत्तपत्त 14 मिनटभित्रै आर्मीलाई जित्न सक्दैनथ्यौँ. त्यति बेला चाहिँ तपाईँको दाङमा हामीले त्यत्रो जितेर तपाईँको परिणाम हात तारेर माओवादीहरू तपाईँको सक्सेसफुली हुनको मेन तपाईँको बिउ नै चाहिँ तपाईँको दाङ हो. हेर्नुहोस्, दाङमा चाहिँ तपाईँको धेरै ठुलो आदतियारहरू उपलब्ध भयो, धेरै ठुलो तपाईँको साहस थप्यो. त्यसले कसरी थप्यो भन्दा, त्यहाँ आर्मीलाई चाहिँ तपाईँको कन्सल्टमै थिएन, थिङ्किङ नै थिएन कि यिनी माओवादीहरूले नेपाल आर्मीसँग आक्रमण गर्छन् भन्ने तपाईँको सोच पनि थिएन. एक्कासी झुकाएर भयो. तपाईँको माओवादीले सरसर्ती तपाईँको युद्ध विराममा कहाँ कहाँ तपाईँको वार्ता बस्यो. युद्ध विराम भङ्ग गर्दाखेरि सानोतिनो नगर्ने, अब ठुलो गर्ने भनिसकेपछि तपाईँको टार्गेट चाहिँ दाङ पऱ्यो. दाङ परिसकेपछि आर्मी तपाईँको के थियो भन्दाखेरि, मजाले मस्त निन्द्रामा सुत्या थियो. दुई चारजना तपाईँको बेराइको वरिपरि तपाईँको 8-10 जना तपाईँको ऊ थियो, तपाईँको ड्युटी थियो होला. तर सोचाइ त त्यति सजिलै हुन्छ होला भने माओवादीले कम्पन चाहिँ गरेका थिएनन्. पक्कै पनि आर्मी त चाहिँ पक्कै पनि लड्छ, धेरै नै क्षति हुन्छ, धेरै नै क्षति हुन्छ. तपाईँको सकेसम्म जित्ने हो, सकेन भने फर्केर आउने हो, तर धडक धुडुक त गर्ने हो भन्ने, पहिल्यै लड्ने हो, पहिलो लड्ने हो भनेर तपाईँको त्यो सोचाइ त्यो थिएन. सोचाइ त्यस्तो चाहिँ थिएन, जितिन्छै भन्ने तपाईँको हामी मानसिकतामै थिएन. धेरै मरिन्छ पनि भन्ने थियो तपाईँको, मरिन्छ पनि मार्छ पनि, आर्मी हो भनेर तपाईँको हामी लगभग नाइ हामी लड्दैनौँ भन्न नमिल्ने. पार्टीको जाने आएपछि हामी चाहिँ लड्नै पऱ्यो भन्ने हो, लड्नै पर्छ भने चाहिँ तपाईँको त्यति बेला के भन्दाखेरि आर्मी तपाईँको ठ्याक्क आएर तपाईँको 10-55 फायर भन्ने थियो. 10-55 त्यहाँ पुग्ने बेला तपाईँको हामीले चाहिँ तपाईँको आफै त्यहाँभित्र तपाईँको 10-55 तपाईँको फायर कुरुन्जेलसम्म पनि म आफ्नो मनमा के थियो भन्दाखेरि, म कुन ठाउँमा छु भन्ने मलाई थाहा थिएन. किन भन्दाखेरि आर्मीले आधुनिक हतियार चलाउँछ अरे, हामीले त्यसले देख्थेन देखेका. आधुनिक हतियारको नाममा तपाईँको एउटा AK-47 भारतबाट ल्याएका 5 AK-47 थिए, त्यही मात्रै देखेको. त्यही AK-47 पनि हामीले चलाउनै थाहा छैन. तपाईँको ठुल्ठुलो कमान्डरको उसमा राखेको छ, सुरक्षा गार्डलाई दिएको छ, हामीलाई 300 राइफलको भरमा.
अनि त्यो चाहिँ कमान्डरको सुरक्षा बढी युज हुन्थ्यो अ बढी युज हुन्थ्यो अब कमान्डरलाई बचाउनु पर्छ अब नेतृत्व बचाउनु पर्छ भन्ने हुन्थ्यो त्यहाँ आएर तपाईको भड्याङ भुडुङती तपाईको हामीले फायर हानेपछि त आर्मीले तपाईको टिङ टाङ एसएलआरको तपाईको दुई चारवटा फायर मात्रै हान्यो पछि तपाईको दुई चारवटा फायर हानेको सुनिसकेपछि माओवादीहरू तपाईँ त्यसै बौलाउँदै फटाफट गएर भित्र पचापट समान्ने काम मात्रै हो नाङ्गै थिए बिचराहरू आर्मी तपाईँको दाङको आर्मी पनि त्यसरी तपाईँको चौध मिनट नै हार्न गएर आर्मी लडाकु कम भएर होइन म तपाईँको अझै तपाईँको के भन्छु भन्दाखेरि नेपाल आर्मीलाई तपाईँको अहिल्यै पनि तपाईँको सम्मान गर्छु हेर्नुहोस् विश्वयुद्ध जितेको आर्मी हो तपाईँको अहिले आएर तपाईँको इन्डियाका कारगिल जस्ता युद्धहरूलाई जितेको हो नेपाल आर्मीले हामी तपाईँको नेपाली नागरिक तपाईँको हिजो एउटा सानो तपाईँको एउटा पार्टीको सेना माओवादी जनमुक्ति सेनाको तपाईँको नेतृत्व गरे कमान्डर गरे उनीहरूले चलाएको हतियार खोसेर चलाएँ भन्दैमा म धेरै लडाकु भन्दैन नि होइन हामीले लडाकु भन्नु पनि हुँदैन उनीहरू भनेका राज्यका गौरव हुन् अनि राज्यका सान हुन् हिजो तपाईँको हिजो पनि देश बचाएको आउने इज्जत भोलि पनि बचाउँछन् तर हिजो तपाईँको माओवादीहरूसँग हारखानाको कारण उनीहरू तपाईँको नेपाल सरकार कमजोर भएर हो आर्मी कमजोर भएर होइन नेपाल सरकार कमजोर भएर हो नेपाल सरकारको तपाईँको फर्मालिटी कमजोर भएर हो आर्मीले माओवादीले जित्नको कारण त्यहाँबाट तपाईँको सुतेको आर्मीलाई झबाझब तानिसकेपछि तपाईँको सुतेको आर्मीहरू तपाईँको कट्टु र बन्डीमा तपाईँको कोठाबाट बाहिर निकालेको थियो हेर्नुहोस् दाङमा त्यसरी निकालिसकेपछि तपाईँको पछि त्यो ठुल्ठुलो हतियार आयो त्यो हतियार त के हुन हामीलाई थाहै भएन बोकेर लगियो मात्रै तपाईँको पछि पछि लखेट्दै तपाईँको रोल्पा पुऱ्यो आर्मीले तर भाग्न सफल भयो भने लुकियो त्यहाँबाट आएर सल्यानको एउटा खोलामा तपाईँको आएर आर्मीले आक्रमण गरिदिएको तपाईँको आर्मी कस्तो हुँदो रहेछ भन्ने कुरा त्यो सल्यानको त्यही खोलामा थाहा भयो नि आखिरी सडकमा हानेर तपाईँको टाउको उठाउन दिएन तपाईँको पुरा गोली हान्दाखेरि धुवा लुट्थ्यो त्यसरी ज्यान बचाएर पनि हामी आखिर त्यहाँबाट भागेर गइसकेपछि कपुरकोटको आक्रमणमा माओवादीले के गर्यो भन्दाखेरि भाइ त्यो ठुलो हतियारको काम छैन भन्ने भयो कि एलएमजी त्यसपछि कति छ सातवटा दाङबाट एलएमजी आएको थियो एलएमजी त्यसपछि गएर तपाईँको त्यो जिपिएमजी र त्यो रकेट लन्चर र ट्विन चम्बर ठुलो हतियार त्यो सब लिएर तपाईँको माओवादीले डाँडा डाँडामा लगायो भोलि बिहान हेली आयो भने हेलीलाई हान्ने त्यहाँ हतियार के लिनु पऱ्यो AK-47 गोली छैन थोरै छ इन्डियाबाट किनेर ल्याउनु पर्ने आर्मीबाट असुलिङ हुँदैन त्यो आर्मीले चलाउँदै चलाउँदैन AK-47 तपाईँको कमान्डरको सुरक्षामा फायरिङै नगर्ने अब भित्र हतियार लिएर के जानु पऱ्यो भन्दाखेरि एसएलआरलाई तपाईँको एसएमजी अनि त्यो म्याग्नम राइफल र 3 नट लड्न गएको तपाईँको बजारबाट जाँदा जाँदै कुकुर क्याउ क्याउ करायो के गर्यो आर्मी त तपाईँको अलरेडी तपाईँको एलर्ट त्यहाँ पुगेर तपाईँको फायरिङ सुरु हुने बित्तिकै त आर्मी त बजाइहाल्यो नि गेम देखाइहाल्यो नि आफ्नो पारा अगाडि बढ्न सक्ने त दमै भएन सबको सब आर्मी तपाईँको बङ्करमा छ सबको टोटल आर्मी तपाईँको आएर पोस्टमा उभिरहेछ हामीसँग ठुलो हतियार छैन उसले एक हो र मिनी जिपी तपाईँको जिपिएमजी एलएमजी लगाएर तपाईँको लगभग लगभग 1 किलोमिटरबाट अगाडि बढ्नै दिएन बढ्नै नदिएर ठुलो हतियार नलिएपछि तपाईँको ठुलो हतियार दियो भने उसको मुकाबिला गरेर तपाईँको ठुलो हतियारले ठुलैले उयो गर्ने हो त्यो अवरोध गर्ने हो अब एलएमजीको अगाडि तपाईँको त्यो 3 नटको के भाउ चल्छ र त्यहाँबाट हामी बुद्धि नै पुगेन त्यहाँबाट ब्याक भइसकेपछि क्षति भयो तपाईँहरूको क्षति त धेरै भयो नि कपुरकोटमा लगभग लगभग त्यति बेलाको लडाकु तपाईँको 35-36 जना मर्यो भनेपछि त तपाईँको धेरै ठुलो क्षति सेनाको के भयो थाहै भएन सेनाको के भयो थाहै भएन एक मरेन भन्ने निकालिदियो बाहिर त्यहाँबाट तपाईँको तत्कालै फेरि माओवादीले के जानु भने यहाँ हार खाइसकेपछि हामीले कसरी हार्यौँ त यसरी हार्यौँ त्यो हारको चाहिँ तपाईँको समीक्षा भएर तपाईँको सबै बाहिर निकालिसकेपछि अब फेरि चाहिँ तपाईँको कहाँ गर्ने त भालुवाङ र सत्बरियालाई नै टार्गेट पाऱ्यो फेरि त्यो कुसुमलाई एकै राति हान्ने भयो नि त्यो एकै राति आक्रमण गरेको नि त दुई ठाउँ लमई र सत्बरियालाई सत्बरिया एकै गरेर सत्बरियामा चाहिँ तपाईँको सशस्त्र उता लम्बईमा चाहिँ प्रहरी थियो अनि यता सत्बरियामा चाहिँ सशस्त्र प्रहरी थियो त्यति बेला हामीलाई थाहा थिएन कि सशस्त्र प्रहरी भन्ने तपाईँको के हो भन्ने पनि थाहा थिएन हामीलाई त्यो आर्मीभित्रको एउटा फ्याकल्टी हो त हो तर पहिला तपाईँको यो दङ्गा बनाएको शस्त्र भएको होइन प्रहरी लाइन छुट्टै छोडेर पहिला एउटा तपाईँको त्यो दङ्गा भन्ने हुन्थ्यो त एकपल्ट दङ्गा निकालेको थियो नि त त्यो दङ्गा हो तर त्योसँग त्यो 3 नट नै चलाउँछ भन्ने थियो हामीलाई 3 नट नै चलाउँछ त्यसलाई त्यो छोपिहालिन्छ भन्ने भएर तपाईँको त्यहाँबाट दाङको सल्यानको उहाँबाट तपाईँको यता हुँदै सुर्खेतको गहिरी हुँदै हामी निक्लेको थियौँ तुलसीपुरको यता यता किनारबाट आएर यो बाँके राष्ट्रिय निकुञ्जभित्र छिरिसकेपछि त्यहाँबाट तपाईँको राति 11 बजेर 11 बजे नै आक्रमणको टाइम थियो त्यहाँबाट तपाईँको हामी ठ्याक्कै तपाईँको त्यो सत्बरियाको यताबाट तपाईँको एउटा नाला जान्छ त्यो नालाबाट तल ठ्याक्कै गएर तल एउटा गाउँबाट बिचबाट जाने नक्सा थियो तपाईँको त्यहाँबाट ठ्याक्कै त्यो पोस्टमा पुग्ने तपाईँको रुट देखाएको थियो त्यो बाटो जाँदै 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 गर्दा तपाईँको नालाबाट तल गएर त्यहाँबाट ठ्याक्कै त्यहाँ पोस्टमा ठ्याक्कै हामी ढिला भएर पुग्ने बित्तिकै 11 बजिहाल्यो तुरन्त फायर सुरु भएको फायर सुरु हुँदाखेरि तपाईँको त्यो पहिल्यै सशस्त्र प्रहरी तपाईँको एक त्यति बेला सशस्त्र प्रहरीसँग घमण्ड धेरै थियो
अब तपाईको आर्मीको पछिल्लो जस्ता ब्याक फोर्स भनेपछि त ब्याक फोर्स तपाईको अलि बलियो हुन्छ के अहिले पनि तपाईको अब पुलिस भन्दा माथिल्लो सशस्त्र भन्दा सशस्त्रलाई जिम्मा दियो भने सबै काम गरेर भ्याउँछ अ सशस्त्र चाहिँ लड्न पनि लड्यो लड्न पनि लड्न तगडा तपाईको अहिले काम गर्न पनि तगडा यता पुलिसको काम गर्छ उता आर्मीको काम गर्छ के भन्दा सशस्त्रको लडाई धेरै हुन्थ्यो नहुने कुरा होइन तर सशस्त्रलाई तपाईको काम भन्दा जहाँ पाए त्यही जिल्ला सदरमुकाममा क्याम्प बनाएर राखेन अनि त्यसपछि गएर तपाईको बाहिर कतै निकुञ्ज क्षेत्रहरुमा त्यसरी राखेन बजारमा तपाईको यहाँ नेर आर्मी छ वहाँ नेर सशस्त्रले राखेको राख्छ नि निकुञ्ज भित्रै र त्यतिबेला सशस्त्रको संख्या पनि त थोरै थियो नि अ थोरै भएर अनि तपाईको यता बोर्डर लाइन तिरै राख्यो फतबरिया हो त्यहाँबाट तपाईको भित्र गएर हामी तपाईको खेलठट्टामा हामी गएर तपाईको हान्न खोजेको भित्रबाट त तपाईको पुरा एसएलआरको भरमा तपाईको यस्तरी लड्दियो हेर्नु पुरा 2 घण्टा लड्यो नि पुरा 2 घण्टासम्म तपाईको रत्तीभर तपाईको आफ्नो आर्ट छोडेन छोड्दै जोडिरहेको छैन कहाँ कहाँ कन्ट्याक्ट गरिरहेछ तपाईँको यता आर्मीलाई भनेको छ तपाईँको उता आर्मीलाई भनेको छ यहाँ सकिन्न लडिरहेछ के भनेको छ तपाईँको भित्र त्यो बाहिर सुन्नेहरूले त वर्लिक्सको सुनिन्छ नि सबै त्यो तपाईँको रेडियोबाट बाहिरबाट आत्मसम्पर्क गर भनेर ठाउँ ठाउँबाट काशन दिइरहेछ तपाईँको माओवादी सेनाहरूको त तपाईँको दाँतबाट पसिना निकालिदियो गोली हुन्जेलसम्म लड्यो क्या लास्ट गोली हुन्जेलसम्म लड्यो जसको तपाईँको गोली सिद्धियो त्यसपछि फाल्यो अर्को तपाईँको यतापट्टिले गोली सिद्धिएकोले तपाईँको आत्मसम्पर्क गरिसकेको छ उतापट्टि आफ्नो पकेटमा गोली हुन्छ हानिरहेछ उसले हान्दा हान्दै पनि अन्तिम त तपाईँको के भेटाइयो भन्दाखेरि 2 घन्टापछि तपाईँको लगभग झन्डा झन्डै 1 बजेतिर हामीले त्यो जित्दाखेरि तपाईँको कुनै कुनै तपाईँको एसएलआरहरूको तपाईँको त्यो मेन ककपिस थिएन उनीहरूले के सोच्यो भने हामीबाटै लगेको हतियार भोलि यिनी हामीबाट हामीलाई नै तेर्स्याउँछन् कतिसम्मको मानसिकता हेर्नु न देशप्रतिर कति माया हो तिनीहरू होइन आखिर अन्तिम हतियार लैजान्छस् भने पनि तपाईँको कति प्यारो हो त्यो हतियार लैजान्छस् भनेपछि त्यो हतियार तैँले किन प्रयोग गर्ने ककपिस तानेर फालेपछि तपाईँको नेपालमा बन्ने चान्सै छैन नेपाल सरकारले बनाउन सक्दैन माओवादीले कहाँबाट बनाउँछ एसएलआरको तपाईँको कसैको ककपिस थिएन कसैको म्यागजिन थिएन अब त्यो तपाईँको आफै हराएर जाने तपाईँको त्यो उसको बटन जस्तो होइन के अरे कमिजको लागेन त हतियार फाल्ने तपाईँको झ्याक्क तान्यो तर बटन तान्दियो ककपिस तानेर सुइँ झाडीतिर फालिदियो ल भनेर एसएलआर दिइदियो तर हतियार दियो तपाईँको माओवादी खुसी भयो उसलाई मारेन उसको ज्यान पनि बचेको नरह्यो बाँस नबज्यो बाँसुरी हतियार पनि काम नलाग्ने भयो हतियार पनि काम नलाग्ने भयो हतियार पनि काम लागेन तपाईँको गोली पनि छैन 2 घन्टासम्म लडेर तपाईँको अन्तिम पछि आएर रुखको चाहिँ घटना कति बेला भयो अनि रुखको घटना पछि लास्टमा भएको तिनी तपाईँको त्यहाँ त्यसको सशस्त्रको बेरेको वरिपरि तपाईँको होचाहोचा ठिक्क परेका रुख त्यहाँबाट तपाईँको अन्तिम तपाईँको पेलिसकेपछि सशस्त्रहरूले तपाईँको हतियार लिएर सटासट रुखमा चरेछ कति बेला चर्यो त्यो हामीलाई थाहै भएन त्यो सशस्त्रलाई पनि स्वयं थाहा भएन चाहे उनीहरू त्यो ज्यान बचाउनलाई चढेका हुन् चाहे तपाईँको उनीहरू त्यो बुद्धिगत तरिकाले उनीहरूको सिस्टम नै त्यही थियो अथवा लुग्नलाई रुखमा चरेका हुन् त्यो कुन तरिकाले लुग्नलाई रुखमा चरेका हुन् त पछि त माथिबाट पक्कै पनि हान्दैनथे बमहरू नै खसालेपछि त्यहाँबाट तपाईँको माथि रुखमा चढिसकेपछि हामीहरूले के सोच्यो भन्दाखेरि सबै भएका जतिले आर्मसँग गरिहाल्यो कोही छैन अब कोही छैन हो भित्र सर्छ सर्दै क्याम्पस स्याम्प भित्र तपाईँको भित्र जाने बित्तिकै त माथिबाट बटाबट M36 भन्ने ग्रेनेड आउँछ त्यो एउटा बेल्जियम बनाएको त्यो तपाईँको भारतले पनि बनाउँछ त्यो खासै त्यति बेला तपाईँको बेल्जियम नै आउँथ्यो त्यो जापानिज आउँथ्यो त्यो एउटा लिभर तान्नेवाला हुन्छ त्यो M36 तपाईँको बुम्म यहाँ पड्काएको छ जानेर धेरै दिएको त्यहीँनिरै फाल्छ जानेर धेरै दिएको त्यहीँनिरै फाल्छ बक्का बक माऱ्यो नि पछि पहिला तपाईँको गोली हानेर सशस्त्रले त्यही 25-30 मारेको थियो भने तर त्यति बेला तपाईँ 25-30 सशस्त्रले पनि मारेन तपाईँको युद्धको बिचमा तपाईँको के हुँदो रहेछ भन्दाखेरि त्यो कसले कहाँ माऱ्यो कहाँको गोली कहाँ लाग्यो भन्ने पनि थाहा हुँदैन ओल्लोको छत्तीर माओवादीकै तपाईँको चारतिर गएर पोल्लोमा गएर पनि माओवादीले माऱ्यो कोही माओवादीले पछाडिबाट हानेर पनि मारे अगाडि गइरहेछ जस्तै अलि लडाकु साथी जोसिलो साथी र तपाईँको आँखा कान चिम्म गरेर तपाईँको जति त्यसको नजिक पुग्छु म बच्छु भन्ने साथी घचाघच अगाडि बढ्यो त्यो बसेर तपाईँको युद्ध जित्यो कोही साथीहरूको कस्तो भन्दाखेरि म अगाडि नगएर टाढैबाट हाने पनि तपाईँको जित्यो भने जितिन्छ नजितिन्छ आफ्नो ज्यान त बचाउनु पऱ्यो नि माओवादी सैनिकको मर्न पठाएछ भन्दैमा तपाईँको देशको निमित्त मर्ने हो भन्दैमा ज्यान डर त लागिहाल्छ नि होइन त्यसपछि गएर पछाडिबाट दनादन हानेर अगाडि मारिदिए पछाडिकोले अगाडि मारिदिए पछि त्यो हुँदाखेरि तपाईँको रुखमा गएर रहेछ पछि तपाईँको जानेर 400 गएर हेरिराखेको थियो मैले हेर्न दिएको एकजना बुम्म बम पड्को दौडेर यताउता लुक्यो कहाँ छ भनेर रुखमा हेर्नेलाई तपाईँको खुवा तर्को हालेर चाहिँ बुम्म त्यहीँ पड्काएको छ 15-16 सबै त्यो रुखमा चढाएर रहेछ सशस्त्र रुखमा पनि तपाईँको उसले मजाले यसरी हारेछ गोली हान्नै हानेर माथिबाट एक बम मात्रै फुत्त उता कहाँबाट फालेछ थाहै छैन पत्तै पाएन है पत्तै पाएन नि पछि तपाईँको त्यो टर्च बालेर हेर्दा हेर्दै तपाईँको 400 त झारियो फेरि 400 तपाईँको गोली हान्दै झार्दै कसैलाई तला हाल्दै गऱ्यो तर जति सङ्ख्यामा तपाईँको माथिबाट बम आइरहेको थियो त्यति सङ्ख्यामा पछि भेटिएन नि त्यो उज्यालो भइगयो उज्यालो उनलाई 4 बजिहाल्यो 4 बजेर हाइवाई क्रस गर्न छ त्यसपछि गएर त्यत्रो जङ्गल माथिभित्र छिर्न छ दाङबाट आयो भने तपाईँको त्यो बिचैमा च्यापिने यताबाट गयो भने बिचमा च्यापिने भाग्नु त पऱ्यो नि पछि त्यही भएको हतियार हतियार पोको पारेर फेरि त्यही खोलाइ खोला लागेर तपाईँको गहिरी हुँदै माथि छिरिहाल्यौँ 400 सशस्त्र रुखमै रह्यो नि तिनीहरू
Che cosa? Uzello, uzello, voce, te temperi, ami shop, voce, ti gaite, ti ne bimari, vai a lasso, godiano, apu bocerosano. Cosa ma non sapevo? Sotto voce, ti mi vai, senti in the very one in love of the pastro, lai, si, toberi, non hai guarda, heri moreco, e tavo di tecnologia. Moreco, di re, deco, tavango, gitio, tavango, moreca, dolega, tavango, love of Lori, guarda, guarda, bini morecati. Ah, Lori, guarda, guarda, poile, bini morecati, tavango, ami, bongorma, punta, tavango, qui, ami, anico, shockedly, maregati, qui, gulini, lager, morecati. Drop prize of tavango, che onti, onari, ma va di orli, mareca, shinigor, bitroga, shosotro, shinigor, tavango, gulli lager, moreca, tore vedente. Bombe nei bori lacuni. Ma vedi cosa? Oligati, bisosni, odiarli, ma non è un shocked bomb. Io domandavo se bongo, vitra, armicio, armilan, eritomago, tauco, tares, nishan, attaccherano, in negro, tauco, tolerare, matti, sari, arachirane, rule, rocni, matrio. Borutomago, onzo, dimagdar, oligati, loraco, armilatomago, sorry, shotke, parere, cane, rabatomago, anirazzo, tacco, bondu, tens, ojeraco, amdrago, potaluca, ottomandio, lag e morio, non lag e boccio. A testo on the energy with a bunker with a surrogate on the cosset bully lagne. They buy about a socket for a tobacco rocket, run the bank of the Ariel Lonzor, and the twins of motor lane of the bank of the Vitor of the Chetigon Shakusaka. The Selimatrin, a tissue, a bully the Tetikeran, a bully the Tetikeran, the Tabar, and I mean the regular and then a bully compor on the tobacco. Zotti Usmatulan, Korea, Armilia, Sosotra Liguli, and the Tesserian, the tobacco man, but Yiglora missed it. Gulli di Rion, Tirno Sango Posas Dindio, Esala Sango Tobango Soya Dindio, o Dingo, Tier Sango Tobango, Tier Bisbis Pisunto. Gul, Tele Gitira Ivani Tobango, Topio, Pitravata Ivo, Ivo, Arivani Tobango, Calicutu on the Bogno Portin. Stover Gutu, Afibanago, Socket Bomb, Titivella, Egdomi, Egdom Poplo, Egdom Poplo, Porgoti, Silneo, Porgoti Negro, and Factory Mirnis Alone, Factory Mirnis Alone, on a Portugal or Bonani, Sigero. Bonare sigaro tobacco, the chutputian, spring bada, the atem, apipotcar, swatta bonar, pot of halakalgubon on shogena. Tesha tobacco, the race system lagni bogum, that tobacco, socket to etro etro pipe cubanati, the true socket go to my global locoti in chuanari, chaw shad, amulet tobacco, adinci, and the body cuban on them, tele tobacco, bishinci, bishinci, pipe cuban, raka with the betinto. Toratile gigor and that direct to fuse alera, to port count the heritage, get a churro solcara, agologara, and palubone. अनि बाती पनि तपाईको के राख्यो भन्दाखेरि त्यसले छोटो राख्यो नि हातमै पड्किने डरले यत्रो लामो बाती राख्दियो लामी बातीले गर्दाखेरि स्वाट फाल्यो त्यो पड्किएन फेरि पड्किन त पड्किन्छ तर के हुन्छ नि त्यो बाती स भएर तपाईको पोलिन्जेलसम्म त्यो माहावले थापाइहाल्छ त्यने फर्काइदिन कसले झ्याप्प समातेर त्यही भित्र फाल्दियो कसले त्यो छुर्छ हुने बेला तपाईको सबै माहावली चाहिँ सेफ भइहाल्यो आफ्नो आफ्नो कभर लिएर पच्चाक भयो डुम्म पड्क्यो त्यो उधारो पड्क्यो त्यो त्यतिकै पड्क्यो त्यतिकै पड्क्यो पहिले चाहिँ उतै उतै जता आयो त्यति दिन फर्काइदिन्छ पहिले कसले तपाईको झ्याप्प समाते आयो छुर्छ गर्नुन्जेलसम्म तपाईको उले बाती तपाईको कानेछ त लामो बाती बलेको त थाहा भइहाल्छ नि छुर्छ भएको हुन्छ झ्याप्प समाते स्वाट्ट भित्रै फर्काइदियो आफैले बनाएको भम आफैले पड्क्यो त्यसरी बनाएर पड्क्यो अनि त्यहाँबाट पछि सतबरियाबाट चाहिँ तपाईको पछि सशस्त्रहरु हामीले के देख्यौं भन्दाखेरि भित्र जति तपाईको पछि सोतु गर्दा पनि नबोल्ने के उल्टै जिंग्रिएर बोल्ने यतापट्टि आत्मसमर्पण गरेका केटाहरु पनि तेरो घर कहाँ भन्दा जहाँ भयो नि तपाईले के चाहियो सिधै ठाठाडै ठाठाडै भन्दिने अनि त्यस्तो सोध्ने भनेपछि आत्मसमर्पण गरेकाहरुलाई लिएर पछि एक ठाउँ राख्दा उपचार गर्न खोज्दाखेरि हामीले मानेनन् घाइते गर्न आफै गर्छ हाम्रो सरकारले आफै गर्छ भन्दिने के सिधा चाहिएन चाहिएन भन्दिने आफै गोली हान्छ आफै उपचार गर्ने आफै गोली छोड्दियो हामीलाई भने कसैले के दायमा गरे मार्दिन्छ भने मार्न त भनेर सिधै छाती खोल्दिने के डाइरेक्ट सो माओवादी जहीँ जे गरे तिनी त्यस्तो गराइदिने माओवादी छैन मार्दिन्छ नि गोली हान्दैछ भने हान्न त भन्दिने सिधै जसो गर्थे त्यसै गरे त्यसै गरिदिने डाइरेक्टै तपाईँको पछि तैपनि अब मानव अधिकारलाई मिच्नु भएन भनेर तपाईँको आत्मसमर्पण भएका लिएलाई एक ठाउँमा राखियो घाइतेलाई तपाईँको उनीहरूले नमान्दा नमान्दै उपचार गराइयो त्यहाँबाट तपाईँको हातातिर भएको एसएलआर सोहरसार पारेर आयो तर सशस्त्र चाहिँ त्यहाँ राम्रो तरिकाले लड्यो क्या फेरि असाध्यै राम्रो तरिकाले लड अन्तिम तपाईँको उसको भन्दाखेरि बुलेट नै खाली नभइदिएको भए लगभग असम्भव नै हुन्थ्यो त्यो लडाइँ जित्नलाई होइन उसँग तपाईँको भएको बुलेट नै खाली भइसकेपछि मात्रै धेरै चलायो नि धेरै चलायो धेरै चलायो तपाईँको लड्यो लड्यो पछि तपाईँको कसैको हतियार जाम भए बम हानेर आधुनिक हतियारको कामै त्यस्तै हो तपाईँको अत्याधुनिक हतियार तपाईँको अलिकति धुलो लाग्ने बित्तिकै जाम हुने चिसो लाग्ने बित्तिकै जाम हुने त्यस्तो हुन्छ होइन त्यस्तो हुन्छ जाम भयो कसैका गोली सिद्धिएर पछि गएर लडाइँ चाहिँ सक्सेस भए पनि तपाईँको लगभग 42-43 जना त हाम्रो तपाईँको दक्ष लडाकु नै मर्यो नि त्यहाँ होइन प्रायः जस्तो युद्धमा दक्ष नै लडाकुहरू मृत्यु हुन्थ्यो दक्ष नै अगाडि नै उनीहरू पर्ने त्यसपछि लुग्न हिचकिचाउने
अनि तपाईको अर्को लडाई जितिएको त यो पनि जितिन्छ भन्ने घमण्डले अगाडि जान्थ्यो छिटो लड्छु भन्ने हैन छिटो लड्छु भन्ने हुन्थ्यो बाकी चाहिँ तपाईको के भन्दा टाउको लुकाउनेहरु तपाईको एउटा रुखको आड भेटायो भने त्यति 2 घण्टा सम्म बन्दुक हान्यो त्यति टाउको लुकायो भने त त्यो त बाँची हुने अटोमेटिक सबैभन्दा तपाईको कुनै पनि युद्धमा लड्ने पढ्ने तपाईको हरेक ठाउँमा कुनै काम गर्दै जाँदाखेरि तपाईको जस्तै तपाईले सामान्य एउटा तपाईको डकर्मी हुनुहुन्छ राम्रो तरिकाले काठको तपाईको औजारहरु खेलाउनुहुन्छ भने चोट तपाईलाई नै लाग्छ अ त्यो युद्धको पनि त्यही हो जसले तपाईको राम्रो लड्छ मर्ने नै त्यही हो हिजोका तपाईको दक्ष लडाकुहरु तपाईको धेरै मरे नि त पहिलेका तपाईको पत्थरमा एकदमै खतरा लडाकुहरु मरे तपाईको हाम्रै कालीकोटको मसँगैका साथीहरुको कुरा गर्ने हो भने अर्धखाँचीमा गएर अरुण भन्ने मर्नु हो तपाईको अरुण चाहिँ तपाईको कस्तो गाममा लड्दाखेरि तपाईको चलाइरहेको तपाईको जीपीएमजी गएर तपाईको त्यसको बाइपोड समातेर तानेर ल्याउने मान्छे हुनेर त्यतिकासम्म लडाकु अर्धखाँचीमा मर्नु हो त्यसपछि जुम्लाको धर्मेन्द्र साई भन्ने मेरै प्लाटुन कमान्डर हुनुहुन्थ्यो प्लाटुन कमार मध्येको तपाईको पहिलो शहीद हुन तपाईको गएर दाङमा के अरे त्यो रोल्पाको गाममा चाहिँ मर्नुभयो अनि त्यसपछि गएर तपाईँको एकजना अर्को त्यो अहिलेको चाहिँ प्रकाण्ड कमरेडको चाहिँ भाइ योद्धा भन्ने योद्धा गएर तपाईँको म्याग्दीमा मर्नुभयो भने योद्धा आखिर योद्धै हुनुहुन्थ्यो त्यति तपाईँको खतरा योद्धा लडाएको हुनुहुन्थ्यो धेरै लडाएको माओवादीमा पनि खतरा लडाएको थिए खतरा लडाएको थियो कि जो कि तपाईँको उताबाट चाहिँ आर्मीले चलाएको गोलीलाई तपाईँको छिस्किङ्रा जति पनि नमान्ने के सिधै जाने सिधै गइदिने तपाईँको चल्ला चल्दै पनि बढ्दिने तपाईँ कसरी गोली छेलेर लुकेर जान्थे तर उहाँहरूले सिकाएको पाठले तपाईँको पछिल्लो हामी लड्दा पनि उहाँ सँगसँगै लडियो उहाँहरूसँग दक्ष लडाहरूसँग लडियो तपाईँको उनीहरू तपाईँको टेक्नोलोजी कति कमै बाँचे त कमै भन्दा पनि तपाईँको लगभग 400 तपाईँको त्यही 100 तपाईँको त्यही 10% बाँचे होला नि अहिले 90% चाहिँ 90% चाहिँ पुरानो लडाकुहरू सबै सहिदको उसमा लिस्टमा छन् अहिले अब सहिदको लिस्टमा पनि त के भन्ने हो र कसको सहिद भन्ने हो पर्सन जस्तो सम्मान पनि छैन सम्मान पनि छैन तपाईँको कुनै न कसैको पार्टी छ न केही छ सहिदलाई चाहिँ सम्मान अब सम्झिने पनि हुन्छ धेरै भएपछि कसले सम्झिने मरे तपाईँको प्रचण्डलाई अहिले आएर अर्को अध्यक्ष बनाए त्यति हो काम उनीहरूको चाहिँ केही सीमित मान्छेहरूलाई ठुलो मान्छे बनाउने काम मात्रै भयो कसैलाई पार्टी अध्यक्ष बनाउनतिर पुगे कसैलाई तपाईँको अर्को अध्यक्ष कोही प्रधानमन्त्री बने कोही अहिले भट्टाचार्य बने कोही महामन्त्री बने आफ्ना परिवारका सदस्यहरूको जति माया त अरूको हुने कुरा पनि भएन कुरै रहेन जसरी चाहिँ आफ्ना सदस्यहरू कहाँ कस्तो अवस्थामा गाडिए कसरी चाहिँ अब जङ्गलहरूमा छोडिए पशु पक्षीहरूले लतारे होला त्यस्तो अवस्थामा चाहिँ मान्छे नेपाली आमा बुवाहरूले होइन ती आफ्ना छोराछोरीहरूलाई अहिले सम्झिँदा कस्तो चाहिँ फिल हुन्छ जस्तो लाग्छ हुन्छ नि आमा बाउले फिल हुनुभन्दा नि हजुर हिजो तपाईँको एउटा कुरा वर्गीय नाता हामीलाई तपाईँको माओवादीले सिकायो उति बेला तपाईँको माओवादीले गलत पक्कै सिकाएको थिएन सिकाएको सही थियो तर अहिले आएर व्यावहारिकता नआएर हो तर त्यति बेला तपाईँको आफ्नै ब्याटलमा एउटै ठाउँमा तपाईँको सँगै खेलेका सँगै हाँसेका उति बेला सँगै एउटै ब्याटलमा लडेका तपाईँको वर्गीय नाताले 10-10 वर्षसम्म हिँडेका साथीहरू तपाईँको मरेको सम्झना अहिले आयो भने म अझै पनि तपाईँको मेरो कता कता तपाईँको भित्रभित्र रोइरहन्छ हेर्नुहोस् तर आज म बाँचे आफ्नो फ्यामिली छ परिवार छ दाइभाइसँग भेटघाट भइरहेछ हिँडिरहेछु डुलिरहेछु खाइरहेछु अब उनीहरू त तपाईँको बिना अर्थ बिना मूल्य बिना निस्वार्थ मरे नि उति बेला तपाईँको जनताको घरको आफ्नै सन्तानहरू त्यसरी चाहिँ मरेको भए उनीहरूलाई तपाईँको आफ्नै सन्तान आफ्नै छोराछोरी आफै त्यसरी मरिदिएको कस्तो हुन्थ्यो प्रचण्ड तपाईँको स्वयं रुनुभयो नि आफ्नो छोरा मर्दाखेरि रुनुभयो नि एउटा पत्रकार मर्दाखेरि दुनियाँका छोरा उनलाई त्यतिसम्म पनि फिल भएन कि म किन रुँ मैले हिजो तपाईँको मेरै उसबाट तपाईँको मैले 17,000 छोरा मारिसकेको छु म किन रुँ भन्ने उनको सोचा आएन नि त आफ्नो छोरा तपाईँको घरै हिँडेर बिमारी भएर तपाईँको मर्दाखेरि प्रचण्ड रुँदाखेरि एउटा कुन पत्रकारले तपाईँको क्वेसन पनि त सोधेको थियो नि त्यो होइन हिजो तपाईँ मारी बानी परेको मान्छे 17,000 मार्ने बेला तपाईँ रुनुभएको थियो कि नाइ भनेर सोध्यो नि होइन आफ्नो छोरा मर्दाखेरि प्रचण्ड रोइदिने उसले सोचेन कि तपाईँको अहिले पनि ती सहिदका बेपत्ताका परिवारहरू अझै रोइरह होलान् खोजिरह होलान् भन्ने त्यसले सोचेन नि त तर चाहिँ वास्तविक अरूको मारिदिनमा केही फरक नपर्दो रहेछ कि वास्तविक खासै अरूको भनेपछि माया दया कम हुने रहेछ तपाईँको आफू बन्नु कुनै सपना देखेको छ भने मान्छे मार्न काट्न चोर्न ढाट्न तपाईँको कोही पछि नहट्ने रहेछ नि यो राजनीतिक भनेको नेपालको यति फोहोरी खेल रहेछ त्यति बेला चाहिँ फोहोरी बनाइयो यसलाई सङ्लो बनाउनुपर्छ भन्नेहरू नै फोहोरी खेल खेलिरहेका छन् उति बेला तपाईँको कति भाषण छाडे कति ज्ञान गुणका कुरा सिकाए कति तपाईँको चुनौतीका कुरा सिकाए कति बनाएछ तर वास्तविक आफू बन्नलाईसम्म मात्रै रहेछ नि त अरूलाई अन्ध बनाएर त्यहीँ आफू चाहिँ बन्नेसम्मको रहेछ कुर्सी पाएँ कसैले अध्यक्ष पाएँ हुँदाहुँदा आज अर्को अध्यक्षसम्म पुग्नुभयो कम्प्लिट पर्छन् र त्यति भयो भोलि के हुने हो केही हुँदैन यो देश यस्तै हो अझै भ्रष्टाचार चर्किन्छ अझै बलात्कार रस्ताको हुन्छ अझै तपाईँको कुनीतिहरू कुचरितहरू फैलिन्छन् हत्या हिंसा बलात्कारहरू अझै बढ्दै रहन्छ सुध्रिने चाहिँ चान्सै छैन कसले सुधार्छ नेपाललाई
हामी आफै स्वयं नेपाली नेताहरु सुध्रिने त्यस्तो देखिदैन नेपाल नेताहरु सुध्रिने चान्स छैन नेता नसुध्रिए पनि तपाईको पब्लिक सुध्रिने चान्स छैन नेता नै बनेनन् नेताहरुले चाहिँ कसले कानूनले तपाईको एउटा राज्यले कुनै देशको कानून बनाउँछ कानून बनाए भनेपछि त्यो कानूनलाई सबैभन्दा पहिला सदुपयोग र पालना गर्ने भनेको त नेताहरुले हो नि कानून चलाउने मान्छेले हो नि कानून आफै बनाउँछन् आफूले बनाएको कानूनलाई तपाईको आफै आँखा छल्छन् भनेपछि पब्लिकले त कानून छलिहाल्छ नि हैन उनीहरुले त अरुलाई सिकाउने त्यही सिकाएपछि अरुले पनि त्यही सिक्ने हो त्यही सिक्ने हो अब एकले तपाईको 100 भ्रष्टाचारी बनाउँछ लिङ्ग यहाँ नेपालमा तपाईको इनरको अहिले नेताको पावर चलछ हेर्नुस् अब मन्त्रीसँग प्रचण्डसँग तपाईको नजिकको रिलेसन भएको मान्छेले तपाईको ज्यान मारो गरे पनि जेल गइदिदैन जादैन हैन अब अर्को कसैले तपाईको पावर नभएको मान्छेले तपाईको ज्यान मारो मार्यो भने भ्रष्टाचार गर्यो मार्यो भने कोही निर्दोष पनि पर्छन् फेरि निर्दोष पर्छन् अब निर्दोषले तपाईको सजाय पाउँछ त्यो निर्दोषले कसल नारी त्यसको तपाईको पावर भएर त्यसको मान्छे बाहिर निक्लियो भने म पनि त पावर बनाउने त्यो पनि भोलि उसको धन झन खर्च गरेर उसले हक मुद भने जे भन्छ त्यो गराएर पनि तपाईँको प्रचण्ड नजिक पुग्छ पुग्न खोज्छ त्यहाँ कानुन बिथोलिन्छ हेर्नुहोस् यो कानुनलाई तपाईँको नेताहरूले नमानेपछि पब्लिकले मान्दिने कुरै छैन यहाँले हाम्रो यो च्यानलको लागि पहिले पनि लामै समय दिनुभयो र आजको बसाइमा यति बेलाका बसाइहरूमा पनि लामो समय दिनुभयो धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु हाम्रो तर्फबाट धन्यवाद हजुर